हुन्छ सबैजनालाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको आराधनामा। आजको आराधना संगति हामी पहिलो भजन गाउने छौं, येशू ख्रीष्टको जीवन अङ्गाली ला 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 लैबरी लै भन्ने। अनि त्यसपछि साथै हामी संगति सेवामा पनि जानेछौँ। आउनुहोस् हाम्रो हृदयलाई तयारी गर्नेछौँ। हामी आफै प्रार्थना गरिकन हृदयलाई तयारी गर्दै यो गीत गाउँदै अनि हामी सेवा संगतिमा जानेछौँ। La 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 la. येशू ख्रीष्टको जीवन सङ्गाली, शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अङ्गाली, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै। गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि। ला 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 ला। ओ ला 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 ला। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरी। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको खबरी। अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै। मेचीदेखि महाकाली हो, मेचीदेखि महाकाली। ला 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 ला। ओ ला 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 ला। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको लहरी। अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै, अब जाऊँ सुनाउँदै। नेपालदेखि संसारभरि हो, नेपालदेखि संसारभरि। आउनुहोस् प्रिय, हामी हृदयहरूलाई हाम्रो तयार गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ अनि हामी सेवामा लाग्नेछौँ। साँच्चै प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँले हामीलाई बोलाउनु भएको छ, तपाईँले हामीलाई चुन्नु भएको छ, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। प्रभु, यस गरी हाम्रो सारा जीवन प्रभु, हाम्रो आनी बानी, हाम्रो मस्तिष्क, हाम्रो हृदय तपाईँको सामुन्ने हामी ल्याउँछौँ। अनि साँच्चै प्रभु, तपाईँ परमेश्वरमा हामी रमाउन चाहन्छौँ। तपाईँ परमेश्वरलाई साँचो आराधना अनि सत्य आराधना हामी गर्न चाहन्छौँ। हाम्रो हृदयहरूलाई तपाईँले तयार गर्नुहोस्। पवित्र आत्मा आउनुहोस्, हाम्रो हृदयलाई तपाईँ परमेश्वर प्रति आकर्षण गर्नुहोस्।
साँच्चै प्रभु हामीलाई हल्का तुल्याउनुहोस्। प्रभु हामी सारा जीवन प्रभु सारा हृदयले तपाईँ परमेश्वरलाई आराधना गर्न चाहन्छौँ। हामीलाई तयार गर्नुहोस् येशू प्रभुको नाममा आमेन। आउनुहोस् हामी केही वर्शिप सङ्ग्सहरू गाउनेछौँ। तपाईँहरू आफ्नो घर घरमा हुनुहुन्छ, यदि तपाईँ उठेर गाउन चाहनुहुन्छ, हात उचालेर गाउन जान्छ, तपाईँले पुरै स्वतन्त्रतामा फ्रिडममा तपाईँले वर्शिप गर्न सक्नुहुन्छ। सारा पृथ्वीका मानिस हो प्रभुको जय जयकार आनन्द साथ उनको सेवा गर भजन गाएर उनको सामने आओ भजन गाएर उनको सामने आओ प्रभु नै परमेश्वर साँच्चै परमेश्वर पिता, आज हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ किनभने तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो भलो गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँको कृपा हाम्रो जीवनमा सधैँभरिलाई छ। तपाईँ असल परमेश्वरलाई आज हामी उचाल्न आएका छौँ। प्रभु साँच्चै हामी तपाईँ परमेश्वरलाई आराधना गर्दछौँ। तपाईँ परमेश्वरलाई आज हामी तपाईँको सेवकाईको निम्ति, तपाईको राज्यको निम्ति प्रभु हामी तयार भएका छौँ। प्रभु साँच्चै नै यस घडी जसै हामी यो गीतहरूलाई गाउँछौँ, साँच्चै प्रभु हामीलाई आत्मा अनि सत्यतामा यो गीतहरूलाई गाउन तपाईँ परमेश्वरको नामलाई उचाल्न सहायता गर्नुहोस्। तपाईँ यो संसार, यो सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। मानिस जातिलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो मालिक
भए तापनि प्रभु तपाईँले हामीलाई छोरा छोरीको दर्जा दिनुभएको छ, एउटा साथीको दर्जा दिनुभएको छ। तपाईँ असल परमेश्वरको नाउँमा आज हामी आराधना गर्न आएका छौँ। साँच्चै प्रभु हामी जब यो आराधना गर्छौँ तपाईँको उपस्थितिको खोजी हामी गर्दछौँ। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, सबैजना गाउनेछौँ हात उठाइकन। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँदछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँदछु तपाईँको चरणमा। केवल तिम्रो निम्ति, येशू तिम्रो लागि, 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 केवल तिम्रो लागि, येशू तिम्रो लागि म हात उठाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँदछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँदछु तपाईँको चरणमा। केवल तिम्रो लागि, येशू तिम्रो लागि, येशू तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। साँच्चै प्रभु हामीलाई तपाईँको चरणमा, तपाईँको सामुमा बसिकन हामी आराधना गर्न चाहन्छौँ। परमेश्वरले हाम्रो हृदयमा प्रभु साँच्चै साँचो आराधकहरूको गुणहरू भरिदिनुहोस्, ताकि हरेक घडी हरेक समय तपाईँ परमेश्वरलाई हामी आराधना गर्न सकौँ, तपाईँमा भरोसा गर्न अनि तपाईँ परमेश्वरलाई उचाल्न सकौँ। जस्तो यो गीतले भन्दछ, केवल तिम्रो निम्ति, येशू तिम्रो निम्ति हाम्रो जीवनहरू तपाईँलाई सुम्पिदछौँ। मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा,
जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु साँच्चै पढ्नुछु जसै तिम्रो आराधना गर्छु तिम्रो प्रेम मुहारलाई हेर्छु तिम्रो उपस्थिति भित्र जब बस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट र घात हृदयको निको हुन्छ गाउनेछौँ जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु यस लर्ड जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र तिम्रो उपस्थितिभित्र जब बस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट र घात हृदयको निको हुन्छ आत्मा शरीरको निको हुन्छ शरीरको निको हुन्छ मारा शरीरको निको हुन्छ साँच्चै प्रभु तपाईँमा हामीले विश्वास गरेका छौँ हाम्रो भित्री हृदयलाई तपाईँले निको पार्नु भएको छ ओ महान परमेश्वरलाई चाहन्छु मारा शरीरको निको हुन्छ तपाईँको छेउमा जब हामी आउँछौँ हाम्रो आत्मा अनि शरीरको अनि हाम्रो मस्तिष्कका रोगहरू निको तपाईँ परमेश्वरले पार्नुहुन्छ ओ हालेलुया मारा शरीरको निको हुन्छ
अङ्गालोभित्र राख्नुहोस् मलाई। हामी गाउनेछौँ तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन विश्राम, यो मेरो प्राण तपाईँमा चित्त हुन्छ। त्यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। प्रभु तपाईँको अङ्गालोमा हामीलाई राख्नुहोस्। प्रभु हाम्रो हृदयका तृष्णाहरू तृप्त तुल्याउनुहोस्। प्रभु आज हामी तपाईँ परमेश्वरलाई उचाल्न आएका छौँ। तपाईँको छेउमा हामी आएका छौँ, तपाईँको अङ्गालोमा हामी आएका छौँ। हामीलाई राख्नुहोस् तपाईँको अङ्गालोमा। तपाईँ परमेश्वरलाई हामी महिमा दिँदछौँ। साँच्चै प्रभु तपाईँ उचालिनुहोस्। अरू कतै पनि हुँदैन छोड्नेको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले सबैजना तपाईँको यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। तपाईँको जस्तै मित्रले जस्तै तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। साँच्चै परमेश्वर पिता, हामी तपाईँको नजिक तपाईँको अङ्गालोमा आएका छौँ। तपाईँले हामीलाई सुरक्षित राख्नुभएको छ। प्रभु तपाईँको सेवा गर्ने, तपाईँलाई आराधना गर्ने मौका तपाईँले बारम्बार हामीलाई दिनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद अनि तपाईँ परमेश्वरको नाउँलाई आज हामी उचाल्दछौँ। कारण तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो जिउँदो आशा तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरमा आज हाम्रो जीवनहरूलाई हामीले ल्याएका छौँ। साँच्चै प्रभु हामीलाई हल्का तुल्याउनुहोस् अनि असल आराधकहरू बनाउनुहोस्।
तपाईँ परमेश्वरलाई यो मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ प्रियहरू, यस घडी हामीले जसै आराधना गरेका छौँ, हाम्रो तपाईँको घरमा अथवा तपाईँको जो सङ्गति गर्ने ठाउँमा कोही नयाँ व्यक्तिहरू आउनुभएको छ भने यस घडी हामी उहाँहरूलाई स्वागत गर्नेछौँ, उहाँहरूको परिचयहरू लिनेछौँ। तपाईँको घरमा कोही नयाँ व्यक्ति अथवा तपाईँको छिमेकीहरू आउनुभएको छ भने उहाँहरूसँग तपाईँले परिचय गरिकन एकअर्कामा हामी अझै आराधनाको लागि तयारी गर्नेछौँ। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। अब हामी भेटीको लागि हाम्रो हृदयहरूलाई तयारी गर्नेछौँ अनि भेटी पनि सङ्कलन गर्नेछौँ। हामी भेटीको लागि चाहिँ कति होला मूल्य रगत येशूको भन्ने गीतलाई गाउनेछौँ। कति होला मूल्य रगत येशूको, यहाँलाई सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ प्रेम सिंह बोहरा। म क्रसवे या एनआरसीसँग आबद्ध भएको लगभग 1 वर्ष भइसकेको छ अनि म परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। डडाधुरा मैले छोडेँ अनि डडाधुरा छोडेपछि म परमेश्वरसँग प्रार्थना गर्दै थिएँ कि म चाहिँ कहाँ चाहिँ गएर चाहिँ सेवकाई गर्ने भन्ने चाहिँ मेरो सोच थियो। अनि परमेश्वरले मलाई चाहिँ पास्टर अरविन्दसँग एक दिन चर्चमा चाहिँ क्रसवे चर्चमा चाहिँ उहाँले चाहिँ भेट गर्नुभयो। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। अनि मैले उहाँलाई भने मैले चाहिँ डडाधुरा चर्च चाहिँ छोडेको छु। अनि उहाँले चाहिँ छक्क पर्नुभयो, हो र भन्नुभयो। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ अनि के छ तपाईँको भिजन अनि के कुन विषयमा चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो मसँग। अनि हामीसँग पनि हामी चाहिँ चर्च प्लान्टरहरू चाहिँ खोज्दैछौँ। यदि तपाईँ हामीसँग गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ मलाई चाहिँ मोस्ट वेलकम चाहिँ भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ भने म चाहिँ प्रार्थना गर्छु। अहिले चाहिँ म लामोसम्म प्रार्थना गर्दैछु। मैले चाहिँ के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने मेरो केही पनि थाहा छैन, तर म प्रार्थना गर्छु उहाँसँग मैले चाहिँ भने। अनि 2-3 हप्तापछि उहाँलाई चाहिँ मैले भेटेँ। परमेश्वरले मलाई चाहिँ एउटा रुकुम चौझारी नगरपालिकामा परमेश्वरले मलाई चाहिँ दर्शन दिनुभयो। अनि मैले उहाँलाई चाहिँ भने म चाहिँ हुन्छ तपाईँहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्न म चाहन्छु।
अनि हाम्रो सबै विश्वासको कुराहरू पनि सँगै सबै कुराहरू चाहिँ मिल्छ। अनि त्यसै कारणले चाहिँ मैले म चाहिँ तपाईँहरूसँग काम गर्छु भनेर चाहिँ उहाँसँग मैले चाहिँ प्रतिबद्धता चाहिँ जनाएँ। अनि त्यसपछि उहाँहरूको आउटरिचको कार्यक्रम रहेछ। अनि डिसेम्बर लास्टतिर चाहिँ उहाँले चाहिँ मलाई पनि बोलाउनु भयो। त्यति बेला चाहिँ उहाँले चाहिँ सुर्खेतमा चाहिँ हाम्रो चाहिँ एउटा टिमसँग चाहिँ हामी सुर्खेत पुग्यौँ। अनि सुर्खेतमा हामीले चाहिँ एक हप्तासम्म हामीले चाहिँ त्यहाँ सुसमाचारको काम गऱ्यौँ। अनि त्यसपछि ल हामी चाहिँ रुकुम जाउँ, अनि त्यहाँ चाहिँ के गर्ने कसरी गर्ने, अनि त्यहाँ सबै कुरा चाहिँ अवलोकन गर्ने भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभयो। हामी चाहिँ रुकुम पुग्यौँ। अनि रुकुम पुगेपछि हामीले त्यहाँ सुसमाचारको काम पनि गऱ्यौँ, अनि ठाउँहरू पनि हेऱ्यौँ, मानिसहरूसँग चाहिँ हेऱ्यौँ। अनि उहाँले चाहिँ तपाईँ चाहिँ एउटा कोठा खोज्नुहोस्, कुन ठाउँमा चाहिँ राम्रो हुन्छ, अनि राम्रो ठाउँ चाहिँ हेर्नुहोस् जहाँ चाहिँ पपुलेसन चाहिँ बढी छ भनेर चाहिँ भन्नुभयो। अनि हामीले चाहिँ त्यहाँ कोठाहरू चाहिँ हेऱ्यौँ। त्यति बेला चाहिँ उपलब्ध भएन हामीलाई। अनि त्यसपछि उहाँहरू चाहिँ गइसकेपछि म चाहिँ कोठाको लागि चाहिँ प्रार्थना गर्दै थिएँ। अनि धेरै ठाउँमा पनि हेरेँ, कति ठाउँमा त नै हामी चाहिँ क्रिस्चियनहरूलाई चाहिँ दिँदैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ भने। अनि लास्टमा चाहिँ एउटा घर चाहिँ त्यहाँ खाली थियो। अनि त्यो घरमा चाहिँ अहिले पनि कोही बस्दैन। अनि मैले चाहिँ त्यो घरको लागि चाहिँ कुराकानी गरेँ। अनि उसले चाहिँ हुन्छ नि ठिक छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यो कोठा भाडामा चाहिँ लिएँ। तर म चाहिँ अहिले चाहिँ हस्पिटलमा बस्छु, किनकि पानीको समस्याको कारणले। अनि त्यहाँ चाहिँ पानी छैन। अनि हस्पिटलतिर उनीहरूले चाहिँ एउटा, मेरो श्रीमती पनि त्यही काम गरेको कारणले उनीहरूले चाहिँ एउटा कोठा चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदिएको छ। अनि हामी चाहिँ त्यही बस्छौँ पानीको कारणले। अनि तर सङ्गति चाहिँ हामीले चाहिँ त्यो एउटा कोठा लिएर बजारमा, ठ्याक्कै बजार एरिया छ, बजार एरियामा चाहिँ अरू सङ्गतिहरू पनि छैन। अनि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ सङ्गति गर्न सुरु गऱ्यौँ। सुरुमा चाहिँ हामीले चाहिँ त्यहाँ लगभग फरवरीको समयमा होला, हामी सुरुमा कोही पनि थिएन। हामी दुईजना श्रीमान श्रीमती गएर चाहिँ लगभग 2 घन्टासम्म हामीले चाहिँ त्यहाँ बाइबल पढ्यौँ। अनि लामो चाहिँ प्रार्थना गऱ्यौँ त्यो ठाउँको लागि। त्यसपछि अर्को हप्तादेखि एकजना चाहिँ दुष्ट आत्माले सताएर मान्छे चाहिँ हस्पिटलमा आयो। अनि हस्पिटलमा चाहिँ म त्यो व्यक्तिलाई चाहिँ भेट्न गएँ। अनि भेट गर्दाखेरि त्यो दिदीले चाहिँ म चाहिँ विश्वास गर्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि उसको लागि लगातार हामीले चाहिँ 2-3 हप्तासम्म लगातार उसलाई चाहिँ नजदिकै कोठा, उहाँको चाहिँ एउटा चाहिँ आफन्त थिए। अनि उहाँलाई चाहिँ भने मैले तपाईँ चाहिँ यहीँ बस्नुपर्छ, गाउँतिर जानु पर्दैन, किनकि तपाईँको लागि चाहिँ लामो चाहिँ प्रार्थना गर्नुपर्छ भनेर चाहिँ भने। अनि उहाँ चाहिँ आफन्तहरूको उहाँ बसेर उहाँलाई चाहिँ त्यही हामी चाहिँ जुन सङ्गतिको लागि हामीले कोठा लिएका थियौँ त्यही कोठामा उहाँ चाहिँ आउनुहुन्थ्यो दिनदिनी। अनि हामी चाहिँ बिहान बेलुकातिर दुइटै समयमा चाहिँ हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। त्यो दिदी चाहिँ अहिले एकदम राम्रो छ अनि विश्वास गरेको छ। अनि उसको बुढा पनि उसले पनि विश्वास गरेको छ। अनि त्यसरी नै त्यहाँ चाहिँ सङ्गति चाहिँ बिस्तारै चाहिँ अहिले चाहिँ बढ्दैछ। परमेश्वरको काम चाहिँ त्यहाँ हुँदैछ। बिस्तारै मानिसहरू चाहिँ आउँदैछन्, किनकि बजार एरियामा चाहिँ सङ्गति छैन। अनि त्यहाँ सङ्गति हेर्नको लागि पनि मानिसहरू चाहिँ बिस्तारै आइराखेका छन्। अनि बिस्तारै त्यहाँ चाहिँ बढ्दैछन्। अनि अनि 1-2 जना चाहिँ अरू मण्डलीको पनि त्यहाँ चाहिँ हाम्रो चर्चमा आएका छन्। मैले चाहिँ उनीहरूलाई चाहिँ धेरै अनुरोध गरेँ, कृपा गरेर तपाईँ चाहिँ हाम्रो चाहिँ सङ्गतिमा नआइदिनुहोस्, किनकि अरू तपाईँको चर्चको मानिसले चाहिँ हामीलाई चाहिँ बाधा दिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ भने। तर उनीहरूले चाहिँ यदि तपाईँ चाहिँ हामीलाई चाहिँ इन्कार गर्नुहुन्छ भने हामी चाहिँ सङ्गतिलाई नै छोडिदिन्छौँ भनेर चाहिँ भन्नुभयो। अनि म त दुविधामा परेँ। अनि त्यसै कारणले चाहिँ मैले ल ठिक छ त, अब त्यस्तो हो भने तपाईँ चाहिँ सङ्गतिमा आउनुहोस्। अनि त्यसरी नै गरेर चाहिँ अहिले चाहिँ लगभग हामीसँग सङ्गतिमा आउने लगातार कन्टिन्यू आउने चाहिँ 22 जना मानिसहरू छन्। श्रीमान श्रीमती अनि
बुढाहरू बच्चाहरू लगाएर त 30-35 जना हुन्छन्। तर जुन चाहिँ अलिकति बुझ्ने खालको मानिसहरू छन् त्यो चाहिँ लगभग 20-22 जना चाहिँ सङ्गतिमा चाहिँ आइराखेका छन् प्रत्येक हप्ता। अनि परमेश्वरले चाहिँ त्यो ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ। अनि म यो विश्वास गर्दछु भविष्यमा त्यो ठाउँमा चाहिँ राम्रो सङ्गति चाहिँ हुनेछ। परमेश्वरको काम चाहिँ त्यो ठाउँमा चाहिँ राम्रो हुनेछ। किनकि अब त्यो ठाउँमा चाहिँ हामीले चाहिँ अलग्गै सङ्गति गरेका छौँ। हस्पिटलको सङ्गति त छ, हस्पिटलमा जाने विश्वासीहरू उतातिर 1 किलोमिटर टाढा छ हामीबाट। अनि तर उनीहरूले चाहिँ अलिकति टेस्टिमनिजहरू चाहिँ अलि त्यो सङ्गतिले चाहिँ बिगाडिदिएको छ। अनि त्यसै कारणले जब हामी चाहिँ सुसमाचार सुनाउन जान्छौँ तिनीहरूको कुराहरू चाहिँ ल्याउँछ बिचमा। अनि एउटा चाहिँ त्यहाँ पनि छ चर्च छ अनि यस्तो भइराखेको छ उस्तो भइराखेको छ भनेर चाहिँ उनीहरूले चाहिँ भनिराखेको छ। तर परमेश्वरको वचन चाहिँ उनीहरूले चाहिँ सुनिराखेको छ। हामी चाहिँ लगभग हप्तामा एक दुई चोटि चाहिँ सुसमाचारको लागि 2-3 जना भाइहरू छन्। अनि उनीहरूसँग चाहिँ हामी चाहिँ गाउँमा गएर चाहिँ सुसमाचार सुनाइराखेका छौँ। अनि जिजस फिल्म मसँग एउटा सानो ट्याब छ, ट्याबमा मैले चाहिँ जिजस फिल्मलाई चाहिँ मैले डाउनलोड गरेको छु। अनि त्यही जिजस फिल्मलाई चाहिँ गाउँमा गएर चाहिँ हामी राति गाउँमा बस्छौँ। अनि राति चाहिँ मानिसहरूले चाहिँ आएर चाहिँ जिजस फिल्मलाई चाहिँ हामी चाहिँ देखाउँछौँ। अनि मानिसहरूले चाहिँ जिजस फिल्मलाई चाहिँ हेरिराखेको छ। अनि त्यसपछि हामी चाहिँ सुसमाचार पनि हामीले त्यसरी चाहिँ सुनाइराखेका छौँ। अनि म यो विश्वास गर्दछु परमेश्वरले चाहिँ आफ्नो फल चाहिँ फलाउनुहुन्छ। जसरी हामी चाहिँ बिउ रोप्दैछौँ अनि त्यो बिउ चाहिँ एक दिन खेरो जाने छैन, तर बिउ उम्रने छ। अनि त्यो ठाउँमा चाहिँ बिउ उम्रेर परमेश्वरले धेरै फल फलाउनु हुनेछ भन्ने म विश्वास गर्दछु। अहिले पनि म चाहिँ अहिले काठमाडौँमा आएको छु। अनि त्यहाँ चाहिँ 2-3 जना भाइहरू छन् जसले चाहिँ राम्रोसँग चाहिँ हेरचाह गरिराखेका छन्। आज बिहानै पनि मैले चाहिँ उनीहरूलाई चाहिँ फोन गरेँ अनि यसरी चाहिँ सङ्गति गर भनेर चाहिँ उनीहरूलाई चाहिँ उत्साह दिएको छु। पास्टर साहब एकदम राम्रो भइराखेको छ। अनि उनीहरू पनि उत्साहित भएका छन्। त्यसै कारणले चाहिँ म यो विश्वास गर्दछु जुन बिउ हामी चाहिँ त्यो ठाउँमा चाहिँ रोप्दैछौँ त्यो चाहिँ खेर जाने छैन। हामी प्रार्थना गरिराखेका छौँ। म तपाईँहरूलाई चाहिँ यही अनुरोध गर्दछु, क्रसवे मण्डलीलाई एनआरसीलाई म यही अनुरोध गर्दछु हाम्रो लागि चाहिँ तपाईँहरू चाहिँ प्रार्थना गरिदिनुहोस् ताकि त्यो ठाउँमा हामी चाहिँ एउटा राम्रो मण्डली होइन, एउटा बलियो मण्डली, एउटा चाहिँ फ्रुटफुल मण्डली त्यो ठाउँमा चाहिँ हामी चाहिँ स्थापना गर्न सकौँ। अनि परमेश्वरको त्यो ठाउँमा परमेश्वरले आफ्नो काम चाहिँ अवश्य पनि गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। अब म कोलपुरको बारेमा चाहिँ अस्तिको हप्ता हामी चाहिँ कोलपुरमा थियौँ। अनि कोलपुरमा हामीले चाहिँ 1 हप्तासम्म त्यहाँ चाहिँ परमेश्वरको सुसमाचार सुनायौँ। पहिलो दिन त हामीले चाहिँ डोर टु डोर गएर चाहिँ हामीले चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचार दियौँ। अनि कतिजनाले चाहिँ सुन्यो, कतिजनाले चाहिँ सुनेन, कतिजनाले भन्छ कि हामीले चाहिँ सुनेका छौँ, अनि कतिजनाले भन्छ कि तर हामीले चाहिँ सुनेका छौँ तर हामी चाहिँ विश्वास गर्दैनौँ। कतिजनाले भन्छ कि अहिलेसम्म हामीले चाहिँ सुनेका छैन। अनि जसले चाहिँ अहिलेसम्म सुनेका छैन हामीले उनीहरूसँग चाहिँ समय चाहिँ दियौँ। अनि उनीहरूलाई चाहिँ सोध्यौँ हामीले चाहिँ तपाईँको लागि चाहिँ प्रार्थना गर्न सकिन्छ। कतिजनाले भन्ने हुन्छ हाम्रो लागि चाहिँ तपाईँ प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ हामीले धेरैजनाको लागि त्यसरी नै सुसमाचार दिँदै उनीहरूको लागि चाहिँ प्रार्थना गर्दै अनि उनीहरूले जब हामीले उनीहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ उनीहरू चाहिँ एकदम खुसी भए होइन। अनि कतिपटक चाहिँ मानिसहरू चाहिँ यस्तो कुराहरू चाहिँ गरे भने खुसी पनि हुँदो रहेछन्। कतिजनाले चाहिँ इन्कार पनि गर्छन्। एकजनालाई हामीले चाहिँ प्रार्थना गर्नलाई सोध्यौँ, नै प्रार्थना चाहिँ अहिले चाहिँ हाम्रो लागि प्रार्थना नगरिदिनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ भने। तर कतिजनाले चाहिँ उनीहरूलाई चाहिँ हुन्छ हाम्रो लागि चाहिँ प्रार्थना गरिदिनुहोस् अनि पछि पनि हाम्रो लागि चाहिँ प्रार्थना गरिदिनु होला भनेर चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ भने। अनि त्यसपछि पहिलोको दिनको चाहिँ त्यसै डोर टु डोर हामी चाहिँ गयौँ अनि सुसमाचार सुनायौँ, धेरै रमाइलो भयो। त्यस अर्को दिन दोस्रो दिन पनि हामी चाहिँ अर्को गाउँमा चाहिँ डोर टु डोर गयौँ। अनि त्यहाँ पनि हामीले चाहिँ राम्रोसँग सुसमाचार सुनायौँ, साथीहरू बनायौँ अनि परमेश्वरको राम्रोसँग सुसमाचार सुनायौँ। अनि धेरै मानिसहरूले चाहिँ सुन्यो। अनि
एक दुईजनाले त अब अलिकति ग्रहण पनि गरेको छ। अनि तपाईँहरू चाहिँ त्यो ग्रहण गरेको मानिसको लागि चाहिँ तपाईँहरू चाहिँ शेरबहादुर हो। अनि शेरबहादुर बिकोको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। उसको चाहिँ स्ट्रोक गएको रहेछ। अनि त्यसको चाहिँ पुरा आधा शरीर चाहिँ चल्दैन। अनि उसले चाहिँ भन्दै थियो कि मेरो छोराहरू चाहिँ विश्वास गर्दैछन्, गरेको छ, तर मैले चाहिँ विश्वास गरेको छैन। अनि हामीले चाहिँ उसलाई चाहिँ राम्रोसँग सम्झाउन सक्यौँ। अनि उसले चाहिँ म विश्वास गर्छु भनेर चाहिँ उसले चाहिँ भनिराखेको छ। कृपया गरेर शेरबहादुरको लागि तपाईँहरू चाहिँ प्रार्थना गरिदिनु होला। अनि मैले चाहिँ भाइ जीवनलाई पनि भनेको छु, त्यो परिवारलाई चाहिँ भेट्दै रहनुहोस् अनि त्यहाँ उसलाई चाहिँ उत्साह दिँदै रहनुहोस् भनेर चाहिँ हामीले चाहिँ जीवनलाई पनि त्यो कुराहरू चाहिँ भनेको छु। अनि मलाई आशा छ जीवन भाइले चाहिँ त्यो परिवारलाई चाहिँ भेट्नुहुनेछ भन्ने चाहिँ हामी यो विश्वास गर्दछौँ। अनि त्यसै हाम्रो दोस्रो दिन त्यसरी नै कट्यो। अनि तेस्रो दिन पनि हामी अर्को गाउँमा चाहिँ गयौँ। अर्को गाउँमा पनि हामीले चाहिँ सुसमाचार दियौँ। अनि सुसमाचार सुनाउँदै क्रममा कतिजनाले चाहिँ हामीलाई चाहिँ तपाईँहरू चाहिँ विश्वास के अरे पैसाको लोभमा चाहिँ तपाईँहरू चाहिँ लाग्नुभएको छ, त्यस्तै कुराहरू चाहिँ कतिजनाले त्यो कुराहरू चाहिँ बहस पनि कतिजनाले गरे। तर हामी चाहिँ जुन ठाउँमा चाहिँ बहस हुन्थ्यो त्यो ठाउँबाट चाहिँ हामी चाहिँ उठेर हिँड्थ्यौँ। अनि त्यसपछि हाम्रो दुईजना बहिनीहरू जुन चाहिँ काठमाडौँबाट गएकी थिइन्, तिनीहरू पनि हामीसँग चाहिँ इन्भल्भ हुन सके। अनि त्यस 2 दिन उहाँसँग चाहिँ हामीले पनि आउटरिच त्यसरी नै गाउँमा गएर चाहिँ हामीले चाहिँ सुसमाचार दिए। अनि धेरै आशिषित त्यो कुराहरू चाहिँ भएको हामीले चाहिँ महसुस गरेका छौँ। अनि मलाई लाग्छ कि त्यो ठाउँमा यदि हामीले लगातार रूपमा चाहिँ गाउँतिर गयो भने परमेश्वरले त्यो गाउँमा चाहिँ परमेश्वरले चाहिँ काम चाहिँ अवश्य पनि गर्नुहुन्छ। अनि म अनुरोध गर्दछु भाइ जीवनको लागि पनि प्रार्थना गरिदिनुहोस्। उहाँ चाहिँ जवान हुनुहुन्छ होइन, बहिनी पनि जवान हुनुहुन्छ। अनि उनीहरूको लागि पनि कति उनीहरू चाहिँ हरेस खाएका छन् अनि चिन्ता फिक्रीमा छन्। उनीहरूको लागि पनि तपाईँहरू चाहिँ प्रार्थना गरिदिनु। अनि त्यसपछि लास्ट दिन चाहिँ हामीले सबैजनाले मिलेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ बिबिएस गऱ्यौँ। अनि बिबिएसमा लगभग 30-32 जना नानीहरू चाहिँ उपस्थित भएका थिए। हामीले चाहिँ उनीहरूलाई चाहिँ गीतहरू, भजनहरू, कथाहरू सुनाएर अनि उनीहरूलाई चाहिँ सुसमाचार प्रचार हामीले चाहिँ दियौँ। भजनहरू चाहिँ कोरसहरू चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सिकायौँ। अनि त्यसपछि उनीहरूलाई चाहिँ गिफ्ट पनि दियौँ। अनि कतिजनाले चाहिँ ल हाम्रो लागि चाहिँ प्रत्येक वर्ष चाहिँ गरिदिनुहोस् भनेर चाहिँ कतिजना नानीहरूले चाहिँ भन्दै थिए। अनि कतिजना नानीहरू चाहिँ आफै पनि हामीसँग चाहिँ सिकेर त्यसपछि उनीहरू हामीसँगै डान्सहरू चाहिँ उनीहरूले चाहिँ गरे। अनि एक्सन सङ्ग्सहरू चाहिँ उनीहरूले चाहिँ हामीसँगै गरे। अनि त्यसरी बच्चाहरू चाहिँ साह्रै उत्साहित थिए। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यो ठाउँमा चाहिँ यदि राम्रोसँग गर्न सक्यो भने नानीहरू चाहिँ थुप्रै आउन सक्छ। अनि नानीहरूले चाहिँ विश्वास, त्यहाँ चाहिँ जवान नानीहरूले चाहिँ विश्वास गर्न सक्छ। अनि त्यसै कारणले चाहिँ तपाईँहरूसँग अनुरोध गर्दछु कोलपुरको लागि पनि प्रार्थना गरिदिनुहोस्। कोलपुरमा चाहिँ अब भाइ जीवन छ अनि उसको श्रीमती छ, जवान छन्। अनि त्यो ठाउँमा अहिले सङ्गति चाहिँ सुरु भएको छैन। तर आशा छ भविष्यमा कतिपटक चाहिँ हामी हरेस खान्छौँ। हामीले चाहिँ त्यो ठाउँको लागि हरेस खाने होइन, तर आशा राखौँ परमेश्वरले भविष्यमा चाहिँ हामीलाई चाहिँ फल चाहिँ अवश्य पनि त्यो ठाउँमा दिनुहुनेछ। अनि परमेश्वरले चाहिँ त्यो ठाउँमा परमेश्वरले ठुलो काम चाहिँ गर्नुहुनेछ भन्ने हामी चाहिँ भविष्यमा आशा गर्दछौँ। हुन्छ, जय मसीह। हुन्छ प्रिय, हामीले प्रार्थना गरेका छौँ। अब हामी वचनको तयारीमा जानेछौँ। वचनको तयारीको लागि हामी एउटा गीत गाउनेछौँ। तपाईँहरू आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ अथवा बसेरै पनि यो गीतलाई गाउन सक्नुहुन्छ। तपाईँको खोला बग्दैछ
हवस् हामी जिउँदो वचनबाट आज सुन्नेछौँ। तपाईहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचनको खण्ड रहेको छ मर्कुस 16को 9 देखि 20 सम्म। म सबैको लागि पढिदिनेछु। 9 देखि। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। तिनीबाट येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू बिलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। त्यसपछि 2 चेलाहरू गाउँतिर गइरहेका बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो। अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। पछिबाट उहाँ 11 चेलाहरू कहाँ तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो। अनि तिनीहरूले अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनुभयो। किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर कृपा गर्नमा अति नै धनी परमेश्वर हुनुहुन्छ। उनै कृपा गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई ख्रीष्टीय अभिवादन। जय मसीह। हाम्रो परमेश्वरको कृपाले गर्दाखेरि फेरि पनि तपाईहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आउने यो सुनौलो अवसर दिनुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। गएको हप्तादेखि हामीले नयाँ सिरिज सुरु गरेका छौँ र यो सिरिजको नाम नेपालमा सुसमाचारीय मण्डली भन्ने रहेको छ। र यो सिरिजको पहिलो भागमा हाम्रो आदरणीय पास्टर अरविन्द पोखरेलज्यूले सुसमाचारीय मण्डली भनेको के हो र के होइन भनेर स्पष्ट पारिदिनु भयो। सुसमाचारीय मण्डली भनेको शब्दले मात्र प्रचार गर्ने मण्डली होइन, तर सुसमाचार अनुसारको जीवन जिउने मण्डली हो, ताकि मानिसहरूले सुनेर मात्र होइन, तर हाम्रो जीवनलाई देखेर पनि सुसमाचारलाई बुझ्न सकुन्। यो सिरिजको दोस्रो भागको वचन आज हामी सुन्न गइरहेका छौँ र आजको वचनको मुख्य बोल नेपालमा सुसमाचारीय मण्डलीको खाँचो भन्ने रहेको छ। यस संसारमा सुसमाचारीय मण्डली निर्माण होस् भनेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो। अघि नै हाम्रो सुमधु बहिनीले वचनको खण्डहरू पढिसक्नु भएको छ र फेरि पनि म ती खण्डहरूको केही पदहरू पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 15मा येशूले चेलाहरूलाई
यस्तो आज्ञा गर्नुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुस 16 अध्यायको 15 पदमा यसरी प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई आज्ञा दिनुभयो, जुन आज्ञा अनुसार चेलाहरूले हुबहु पालना गरे। त्यही वचनखण्ड मर्कुस 16 अध्यायको 20 पदमा परमेश्वरको वचनले यसरी भन्दछ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हद्वारा वचनलाई सुदृढ पार्नुभयो। कति असल चेलाहरू हैन। सुसमाचारीय मण्डली भनेको यस्तो आज्ञा पालन गर्ने मण्डली हो। प्रभु येशू ख्रीष्टको इच्छा अनुसार हैन यस पृथ्वीमा स्थापित भएको पहिलो मण्डली सुसमाचारीय मण्डली थियो। त्यही अनुरूपले आज क्रसवे चर्च पनि सुसमाचारीय मण्डली बनिँदै जानुपर्छ। यही कुरालाई मध्यनजर गर्दै हामीले क्रसवे चर्चमा साथै एनआरसीमा सुसमाचार अभियानहरू परिचालन गर्दै आइरहेका छौँ र यसपालि पनि हामीले पश्चिम महाकालीदेखि लिएर पूर्व मेचीसम्म हरेक जिल्लाहरूमा धेरै ठाउँहरूमा जहाँ जहाँ हाम्रो मण्डलीहरू छ ती धेरै जिल्लाहरूमा गएर सुसमाचार परिचालन गरेर भर्खरै हामीहरू आइपुगेका छौँ। कतिजना तपाईँहरूले समय दिन सक्नेहरू आफै यो अभियानमा सामेल हुनुभयो। कति फुर्सद नहुनेहरूले आर्थिक सहायता गरेर प्रार्थना गरेर यो सुसमाचार अभियानमा तपाईँले टेवा पुर्याउनु भयो। आउँदो दिनहरूमा अझ हामी यी क्रियाकलापहरूलाई अगाडि बढाउनेछौँ अनि हाम्रो क्रसवे मण्डली अनि एनआरसी मण्डली चाहिँ सुसमाचारीय मण्डली बनिँदै जानेछौँ र हामीलाई यसको किन खाँचो पर्यो त? तपाईँहरूको बिचमा म 3वटा कुराहरू राख्न चाहन्छु। नेपालमा सुसमाचारीय मण्डलीको खाँचो किन छ? तपाईँहरूको बिचमा म 3वटा कुराहरू राख्न चाहन्छु। मेरो पहिलो बुदा छ, कुसमाचारले भरिएको संसारमा सुसमाचारले नयाँ आशा दिलाउँछ। यसकारण हामी सुसमाचारीय मण्डली बनिँदै जानु पर्दछ। हामी बस्ने संसार अति नै क्रूर अनि निर्दयी छ। जताततै कुसमाचारले भरिएको छ। हामीले टिभीमा समाचार सुन्यौँ भने धेरैजसो कुसमाचार आउँछ। हामीले यदि रेडियोमा समाचार सुन्यौँ भने धेरैजसो कुसमाचारको न्युजहरू आउँछ। यदि हामीले पत्र पत्रिकामा न्युजमा हेऱ्यौँ भने पनि धेरैजसो कुसमाचार नै हामी पढ्न पाउँछौँ। यदि हामीले इन्टरनेटमा हामीले न्युजहरू हेऱ्यौँ भने त्यहाँ पनि धेरैजसो कुसमाचारले नै भरिएको हामी पाउँछौँ। अनि यी दिनहरूमा आएका केही समाचारका शीर्षकहरू यस्तो छ, म शीर्षक मात्रै पढ्न चाहन्छु। नयाँ कोरोनाले बेलायत तहस नहस। यो शीर्षक यस्तो आएको थियो। अर्को शीर्षक थियो त्यहाँ, ऋणमा चुर्लुममा डुबेको छ अमेरिका, वाइडेनको प्याकेजले झनै समस्या थपिने। अर्को शीर्षक छ नेपालको बारेमा, कोरोनाको कारण नेपालको अर्थतन्त्रमा 3 खर्ब 22 अर्बको क्षति,
पहिलेकै अवस्थामा पुर्याउन 6 खर्ब चाहिने। अर्को तथ्याङ्क आएको छ, लकडाउनको कारण देशभरमा करिब 16 लाखको रोजगारी गुमेको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको प्रतिवेदनले यस्तो देखाएको छ। अर्को, हामी बस्ने संसारको बारेमा अध्ययनहरूले निकालेको पत्रिकामा यस्तो छ, नयाँ अध्ययन भन्छ पृथ्वीको तापमान 18%ले बढ्न सक्ने। पृथ्वीको तापक्रम वृद्धि भएकोले रोग महामारी फैलिने चुनौती बढ्दै गरेको तथा जमिनमा पानीको मात्रा घटेको पाइन्छ। तराईमा अत्याधिक गर्मी बढ्ने र हिमाली क्षेत्रमा समेत तापक्रम बढेर हिउँ पग्लने क्रममा विस्तार हुँदै तीव्रता उन्मुख छ। अनि हालै वैज्ञानिकहरूले निकालेको अनुसन्धान यो संयुक्त राष्ट्र सङ्घले निकालेको थियो, त्यसको शीर्षक यस्तो छ, जलवायु तथा मौसम सम्बन्धी परिवर्तनले द्रुत गति लिएमा निकट भविष्यमै बाढी, पहिरो, सामुद्रिक आँधी, अनिकाल, अनावृष्टि तथा भूकम्प समेत निम्त्याउनेछ। यसको लागि सबै राष्ट्रले समयमै सचेतना नअपनाए महाप्रलय आई करोडौँ मानिसको मृत्यु हुने निश्चित भएको विश्व स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्र सङ्घीय मामिला निरूपण निकाय तथा संयुक्त राष्ट्र सङ्घले जनाएका छन्। हामी बस्ने संसारै यस्तो दुःखदपूर्ण समाचारहरूले चाहिँ भरिएको छ। अब संसारलाई नयाँ आशा दिने भनेको नै सुसमाचारले हो। अनि त्यो सुसमाचार हाम्रो परमेश्वरमा छ, जसको जिम्मा चाहिँ आज मण्डलीले पाएको छ। भजन सङ्ग्रह 46 अध्यायको 1 देखि 7 पदमा परमेश्वरको वचनले भन्छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परम प्रभु हाम्रो साथ हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। होइन, संसारमा के छ? कोलाहल छ, जाति जातिमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, पृथ्वी पग्लन्छन्, पर्वतहरू समुद्रमा खसाइन्छन्। तर पनि यी सबै कुसमाचारहरूदेखि हामी डराउने छैनौँ, किन? हाम्रो लागि एउटा परमेश्वरमा असल सुसमाचार छ। अनि त्यो चाहिँ के हो? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। यो सारा विश्व ब्रह्माण्ड नै हाम्रो परमेश्वरको नियन्त्रणमा छ। चाहे पृथ्वी पग्लियोस्, चाहे उथल पुथल होस्, चाहे पहाडहरू समुद्रमा खसोस्, तर परमेश्वरले यो पृथ्वीलाई फेरि पनि नयाँ बनाउनुहुन्छ। परमेश्वरको वचनमा यशाया 65 अध्यायको 17 अनि 19 पदमा यसरी भन्दछ, यशाया 65 अध्यायको 17 पद, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। म यरुशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु, र त्यहाँ रुहाई र कराईको आवाज फेरि सुनिने छैन। होइन, पृथ्वी तातोले पग्लिँदैछ, उथल पुथल हुँदैछ,
अनिकाल महामारी आउँदैछ तर पनि हामी डराउने छैनौँ, किनभने हाम्रो परमेश्वरले यो पृथ्वीलाई नयाँ बनाउँदै हुनुहुन्छ। अनि जहाँ हामी सदा सदाको लागि बास गर्नेछौँ अनि त्यहाँ रुवाई र कराई हुने छैन। यो परमेश्वर आफैले भन्नुभएको कुरा हो। के यो चौतारीमा हावादारी गफ उडाए जस्तो गफ हो र? होइन। यो निश्चय नै भविष्यमा परमेश्वरले हाम्रो लागि बनाएको असल योजना हो। यसकारण हामी उहाँको योजनामा भरोसा गर्छौँ, विश्वास गर्छौँ। हाम्रो परमेश्वरमा संसारको लागि एउटा असल समाचार छ, जुन सुसमाचारले चाहिँ यो संसारमा एउटा नयाँ आशा दिलाउँछ। अनि त्यो जिम्मा चाहिँ आज मण्डलीले पाएको छ। त्यसैले हामी चाहिँ सुसमाचारीय मण्डली बनिँदै जान खाँचो छ। अब म दोस्रो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी किन सुसमाचारीय मण्डली बन्न खाँचो छ? मेरो दोस्रो बुँदा छ, कुसमाचारले भरिएको समाजमा सुसमाचारले परिवर्तन ल्याउँछ। यसकारण हामी सुसमाचारीय मण्डली बनिँदै जान खाँचो छ। कुसमाचारले भरिएको समाजमा सुसमाचारले परिवर्तन ल्याउँछ। हाम्रो समाज पनि कुसमाचारले भरिएको छ। भर्खरै केही समय पहिले हामीले हाम्रो क्रसवे चर्चको 15 वर्षको जन्म उत्सव मनायौँ। त्यसको उपलक्ष्यमा एउटा स्मारिका किताब पनि निकालिएको छ, यो किताब। अनि यो किताबमा हाम्रो मण्डलीका धेरै विश्वासीहरूले आफ्नो जीवन गवाही दिनुभएको छ। अनि म एकजना बहिनीको जीवन गवाही पढ्दै थिएँ। अनि उहाँको आमालाई चाहिँ कसरी समाजले चाहिँ कलङ्कित तुल्याएको रहेछ। बहिनीले जीवन गवाहीमा यसरी लेख्नुहुन्छ, विक्रम सम्वत 2037 सालको कुरा हो। एक दिन बुबाको अफिस भ्रमणमा जाँदा दुर्घटना भयो अनि उहाँको देहान्त भयो। त्यसपछि हाम्रो दुःखको यात्रा सुरु भयो। आमाले धेरै सङ्घर्ष गर्नु पर्यो। समाजले पोइ टोक्याइको आरोप लगाएर घरमा बस्न दिएनन्। जुन दुःखको बेलामा समाजबाट सहायता चाहिएको थियो, त्यही बेला उहाँको आमालाई चाहिँ पोइ टोक्याइको एउटा आरोप लगाएर बस्न दिएनन्। हाम्रो समाज चाहिँ यस्तो कुसमाचारले भरिएको छ। समाजमा एकजनाले मात्रै यस्तो कलङ्क खेप्नु परेको होइन, धेरैको जीवनमा चाहिँ यसले समस्याहरू ल्याएको छ। पास्टर रुएलले आफ्नो जीवन गवाहीमा यसरी लेख्नुहुन्छ। यही हाम्रो स्मारिका किताबभित्र हाम्रो आदरणीय पास्टर रुएलले पनि आफ्नो जीवन गवाही बाँड्नु भएको छ। अनि उहाँले यसरी बाँड्नुहुन्छ, मेरो जन्म भए लगत्तै आमाको शारीरिक कमजोरीको साथै केही रोगहरू सुरु भयो। आमाप्रतिको दृष्टिकोण माइती र घर दुवै परिवारमा राम्रो थिएन। माइती परिवारले यस्तो आरोप लगायो कि अशुभ दिनमा जन्मिएको कारण आफ्नो बुबाको मृत्यु भएको हो र यो बाउ खाने छोरी हो भनेर अलिछिनीको दर्जा दिए। हाम्रो समाज चाहिँ यस्तो कुसमाचारले भरिएको छ। अनि यो कुसमाचारले भरिएको समाजमा चाहिँ सुसमाचारले परिवर्तन ल्याउँछ। गलाती 3 अध्यायको 13 पदमा वचनले भन्दछ, गलाती 3 अध्यायको 13 पदमा परमेश्वरको वचनले यसरी भन्दछ, हाम्रा निम्ति शराब बनेर
ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई श्रापबाट मोल तिरेर छुटाउनु भयो। समाजमा भएको जति पनि श्रापहरू छन्, अलक्षिणीका श्रापहरू, अपसुकिनीका श्रापहरू, अभागिनीको श्रापहरू, जति पनि ती श्रापहरू छन्, ती सबै श्रापलाई लिएर प्रभु येशू ख्रिस्टले आफ्नै शरीरमा बोकेर क्रुसमा दण्ड भोग्नुभयो र अब सारा मानिस जातिलाई ती श्रापबाट उहाँले छुटकारा दिनुभएको छ। यसै कारण परमेश्वरको वचन दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले भन्छ, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पास्टर वेलको आमाले येशू ख्रिस्टको बारेमा इन्डियाको बनारसमा सुसमाचार सुन्नुभयो अनि प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुभयो। अनि आज उहाँले विश्वास गरेको 20-25 वर्ष भइसक्यो, तर समाजले दिएका ती सबै अलक्षिणीको दर्जाहरू अब उहाँले भिरेर जिउनु परेको छैन। परमेश्वरले ती सबै श्रापहरूबाट उहाँलाई छुटकारा दिनुभयो। यसकारण प्रिय हो, येशू ख्रिस्टमा चाहिँ होइन समाजलाई परिवर्तन गर्ने सुसमाचार छ, किनभने समाजमा भएका ती सबै श्रापहरू येशू ख्रिस्ट आफैले बोकेर हामी सबैलाई ती श्रापबाट छुटकारा दिनुभयो। अब प्रभु येशू ख्रिस्टमा कुनै अपसुकुनी छैन, कुनै अलक्षिणी छैन, कुनै अभागिनी छैन, सबै आशिषै आशिष मात्र छ। तर दुःखको कुरो अझै हाम्रो समाजमा कति मानिसहरू यस्तै कुसमाचारले पीडित छन्। अब त्यहाँ कसले यो सुसमाचार लैजाने? अनि त्यो जिम्मा चाहिँ मण्डलीले पाएको छ। यसकारण प्रिय हो, तपाईँ र म अब अल्छी भएर बस्ने बेला होइन। तपाईँ र म मन तातो क्रिस्चियन भएर बस्ने समय होइन। येशू ख्रिस्टले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर। त्यही अनुसार यस पृथ्वीको पहिलो मण्डली चाहिँ सुसमाचारीय मण्डली थियो। आज तपाईँ हामी पनि सुसमाचारीय मण्डली बनिँदै जान पर्दछ। अब म तपाईँहरूको बिचमा तेस्रो बुदा बताउन चाहन्छु कि सुसमाचारीय मण्डली किन खाँचो छ। तेस्रो बुदा छ, निराशाले भरिएको जीवनमा सुसमाचारले नयाँ आशा ल्याउँछ। यसकारण हामी सुसमाचारीय मण्डली बनिँदै जानुपर्छ। हाम्रो नेपाल देशमा मानिसहरूले कति आत्महत्या गर्छन् भनेर एउटा अनुसन्धान गरिएको थियो। अनि ती अनुसन्धान पत्रिकामा आएको खबर चाहिँ यस्तो छ, प्रहरीको तथ्याङ्क अनुसार दैनिक सरदर 15 नेपालीले आत्महत्या गर्ने गरेका छन्। पछिल्ला 4 वर्षमा मुलुकभरमा 20,967 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। यसरी प्रहरीको तथ्याङ्क हेर्दाखेरि दैनिक सरदर 15 जनाले आत्महत्या गरेको पाइन्छ। अनि यो आत्महत्याको क्रम किन बढ्दैछ भनेर मानव शास्त्रीहरूले समाजमा अध्ययन गरे। अनि उनीहरूको अध्ययनको निष्कर्ष के निस्किएको छ भने मानिस निराशामा पुगेपछि होइन, हताशामा पुगेपछि, उदासीनता भएपछि धेरैले आत्महत्या गरेको पाइयो। प्रिय, सारा संसार चाहिँ कुसमाचारले भरिएको छ, समाज कुसमाचारले भरिएको छ। अनि त्यसले गर्दा मानिसहरूको जीवन चाहिँ निराशामा पुगेका छन्। अनि उनीहरू त्यो निराशाबाट निस्किनको लागि चाहिँ आत्महत्याको बाटोहरू चाहिँ रोजिरहेका छन्। अनि आत्महत्या नगर्नेहरू चाहिँ
लागु पदार्थको सेवनमा फँसिएका छन्। पश्चिममा एउटा स्कुलमा अध्ययन गरिएको थियो अनि त्यहाँनिर परीक्षण गर्दाखेरि 51% लागु औषध प्रयोग गरिएको पायो। मानिसहरू त्यो निराशाको भुमरीबाट माथि निस्कनको लागि कति आत्महत्या गर्छन् भने कति चाहिँ लागु औषधको सहारा लिन गइरहेका छन्। तर यी निराशामा डुबेकाहरूको लागि हाम्रो प्रभु येशू ख्रीष्टमा सुसमाचार छ, हैन? प्रभु येशूले भन्नुभयो मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। जीवनको बोझले दबिएर निराशामा डुबेकाहरूको लागि सुसमाचार यही छ कि प्रभु येशूमा विश्राम छ। सुनसरी जिल्लामा हाम्रो मण्डलीमा एकजना भाइ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै लागु पदार्थको तस्करी गर्नुहुन्थ्यो अनि लागु पदार्थ सेवन गर्नुहुन्थ्यो आफै। अनि यसकारण उहाँलाई धेरै मुद्दाहरू लाग्यो। अनि उहाँ त्यो निराशाको भुमरीमा डुबेपछि आफ्नो ती निराशाका सबै बोझहरू चाहिँ येशू ख्रीष्टलाई सुम्पनु भयो अनि उहाँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो र प्रभु येशू ख्रीष्टले उहाँलाई ती सबै लागु पदार्थको बन्धनहरूबाट छुटकारा दिनुभयो। अनि त्यो तस्करी गर्ने काम छोडेर अनि अहिले चाहिँ उहाँले आफ्नै व्यापार अनि बिजनेस धन्दाहरू गरेर अनि धेरैको सामान्य चाहिँ एउटा उदाहरण बन्नु भएको छ। अनि हाम्रो 15 वर्षको जन्म उत्सवमा उहाँले भिडियो बनाएर जीवन गवाहीको भिडियो पठाउनु भएको थियो अनि हामी धेरैजनाले त्यो भिडियो हेऱ्यौँ अनि धेरैजना आशिषित भयौँ। अनि त्यो जीवन गवाहीको भिडियो हाम्रो पास्टर सन्तोषज्यूले अनि त्यस्तै लागु पदार्थ सेवन गर्ने जवान भाइहरूको बिचमा लगेर अनि देखाउनु भयो। अनि त्यो भिडियो हेरिसकेपछि उहाँले सोध्नुभयो कतिजना तपाईँहरू आफ्नो जीवन प्रभु येशूलाई दिन चाहनुहुन्छ? अनि त्यहाँनिर 6 जनाले हात उठाए, हामी आफ्नो जीवन प्रभु येशूलाई दिन चाहन्छौँ। यसरी प्रिय हो, मानिसहरूको जीवन चाहिँ निराशाले दबिएको छ अनि येशू ख्रीष्टमा भएको सुसमाचारले चाहिँ मानिसहरूको जीवनमा एउटा नयाँ आशा ल्याएको छ। उनीहरूले नयाँ उद्देश्य, जीवनको उद्देश्य पाएका छन्। नयाँ किसिमले जिउने उनीहरूलाई एउटा नयाँ आशाहरू पलाएको छ। यसकारण प्रिय हो, हामी चाहिँ अब सुत्ने बेला होइन, अल्छी गर्ने बेला होइन, होइन, मन तातो भएर बस्ने बेला होइन, तर प्रथम शताब्दीका मण्डलीहरू जस्तै एउटा सुसमाचारीय मण्डली बनिन खाँचो छ। किनकि कुसमाचारले भरिको यो संसारमा सुसमाचारले चाहिँ नयाँ आशा दिलाउँछ। कुसमाचारले भरिएको समाजलाई सुसमाचारले परिवर्तन गराउँछ। अनि निराशामा डुबेका मानिसहरूको जीवनमा सुसमाचारले एउटा नयाँ आशा दिलाउँछ अनि उनीहरूमा नयाँ तरिकाले जिउने जीवनमा एउटा प्रेरणा अनि उत्साह मिल्छ। एकरा हामी सुसमाचारीय मण्डली बनिँदै जानुपर्छ। परमेश्वरको वचनलाई यहीँ राख्नेछु। हामी सबैलाई आशिष मिलेको होस्। आमेन। जय मसीह। हुन्छ प्रिय, हामीले वचन सुनेका छौँ। तपाईँहरू पक्कै पनि आशिषित हुनुभएको छ। हामी वचनको प्रत्युत्तर स्वरूप एउटा गीतलाई गाउनेछौँ अनि आजको सेवालाई अन्त्य गर्नेछौँ। शिखरहरू हिउँले ढाके चाहिँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके चाहिँ किनारहरू बालुवाले ढाके चाहिँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो
खोजिरहेछन् येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछन् येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछन् शिखरहरू हिउँले ढाके चाहिँ यो भूमिलाई वचनले ढाक्नै पर्छ किनारहरू बालुवाले ढाके चाहिँ किनारहरू बालुवाले ढाके चाहिँ यो पुस्तालाई येशू चिनाउनै पर्छ यो पुस्तालाई येशू चिनाउनै पर्छ शिखरहरू हिउँले ढाके रोएका छन् सहरमा घर घरानाहरू रोएका छन् पापैमा हाम्रा मानिसहरू रोएका छन् सहरमा घर घरानाहरू रोएका छन् पापैमा हाम्रा मानिसहरू दोधारमा सबैजना मगमली रहेका छन् येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछन् येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछन् शिखरहरू हिउँले ढाके चाहिँ यो भूमिलाई वचनले ढाक्नै पर्छ किनारहरू बालुवाले ढाके चाहिँ किनारहरू बालुवाले ढाके चाहिँ यो पुस्तालाई येशू चिनाउनै पर्छ यो पुस्तालाई येशू चिनाउनै पर्छ शिखरहरू हिउँले ढाके चाहिँ हुन्छ आउनुहोस् हामी सूचनाहरू केही सुन्नेछौँ सूचना यस प्रकारले छ पहिलो सूचना जवानहरूको अनलाइन जुम सङ्गति प्रत्येक बिहिबार 6 बजे बेलुकी 6 बजे जुमबाट चाहिँ जवानहरूको सङ्गति भइरहेको छ तपाईँहरू यदि जवानहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले जुम मार्फत यो सङ्गतिमा जुट्न सक्नुहुन्छ दोस्रो भलिन्टियर्स रिट्रिट हुँदै रहेछ चर्चको जुन चाहिँ 30 तारिक र 31 तारिक स्याटरडेदेखि स्याटरडे र सन्डे हुन गइरहेको रहेछ यो रिट्रिटको विषयमा तपाईँलाई अझै जानकारी चाहिन्छ भने तपाईँले चर्चको अगुवाहरूलाई सम्पर्क गरेर कहिले हुने कति टाइममा हुने तपाईँले जान्न सक्नुहुन्छ त्यसै गरी अन्तिम सूचना रहेको छ फ्यामिली अफ द विक यो हप्ताको परिवार हुनुहुन्छ सन्देश जैसी अनि परिवार उहाँको परिवारको लागि तपाईँले फोन गरेर अथवा उहाँलाई भेटेर प्रार्थनाको विषयहरू लिन सक्नुहुन्छ हुन्छ सबैजनालाई जय मसीह अनि धन्यवाद जय मसीह